ओके ल हेर्नुहोस् है, चौरस्ताको नजारा चाहिँ अहिले यस्तो भएको छ। आज 25 मे 2024, साकेला उभौली 2024 को आज पहिलो दिन दार्जिलिङ चौरस्तामा तयार तमार यस्तो प्रकारको भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, विशेष गरेर यो हामी किरातीहरूको लागि यो दुई दिन चाहिँ एकदमै विशेष दिन हुन्छ। अनि जति पनि किराती दाजुभाइ तथा दिदीबहिनीले हेर्दै हुनुहुन्छ, दार्जिलिङ वरिपरिबाट हुनुहुन्छ भने तपाईँहरूलाई आइदिने म हार्दिक निमन्त्रणा पनि दिइरहेको छु। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो। यो भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई निम्तोको भिडियो भनेर भन्न चाहन्छु है। यहाँको म तपाईँहरूलाई माहौल देखाउनेछु, यहाँको भाइब्स देखाउनेछु है, अनि तपाईँहरूको मनलाई लोभ्याउन सके तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ। नट ओन्ली राई किरातीहरू है, सबै हाम्रो नेपाली समुदायहरू, यदि तपाईँहरू हाम्रो जातिको बारेमा बुझ्न चाहनुहुन्छ, हाम्रो जातिको सङ्गीत, हाम्रो जातिको खानपानदेखि लिएर हाम्रो वेशभूषा तपाईँहरू नजिकबाट हेर्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो दुई दिन, आज तपाईँ बितिहाल्यो होइन, भोलिको दिन जुन 26 मा भइरहेको छ, एकदमै सुनौलो मौका हुनेछ, अवसर हुनेछ। म तपाईँहरूलाई आइदिने आग्रह गर्छु है। त यहाँ हाम्रो थान बनिएको छ, यो हाम्रो मेन राईहरूको हरेक पूजामा चाहिने बबुक, साधारण भाषामा भन्नुपर्दा नेपाली भाषामा चिन्डो भन्छौँ, यो चाहिँ हाम्रो चाहिन्छ। अनि यहाँ अहिले चाहिँ थान ठ्याक्कै तपाईँको एन्ट्रेन्समै बनाएको छ। हाम्रो माङमाले अब यहाँ पूजा सुरु गर्नै आँट्नु भएको छ। यसरी हाम्रो चुल्हा ढुङ्गा, तिन ढुङ्गामा आगो फुकेर पूजा गर्ने हाम्रो चलन छ। हामी किरातीहरू एकदमै ढुङ्गा माटोलाई पुज्ने जाति, प्रकृतिलाई पुज्ने जाति है। सो यदि तपाईँहरू माटोसँग ढुङ्गासँग होइन जुडेर पनि रमाइलो गर्न सकिँदो रहेछ भन्ने खालको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चौरस्ता आउन सक्नुहुन्छ भोलि 26 मा है। तपाईँहरूलाई एकदमै रमाइलो लाग्नेछ है। त हामी त्यही सिकार गर्ने जाति है भन्नुहोस् है। धनुकाँडहरू डेकोरेसनहरू यस्तो प्रकारले हुँदैछ, तयार तमारी अब अलमोस्ट सकिनै सकेको छ भनौँ। सुने ल हेर्नुहोस् है, ल यस्तो सुन्दर सेवलीहरू हो, हुन्छ हुन्छ, धनुकाँडहरू हो, बबुकहरू, चिन्डो बबुकको चाहिँ मजाले खिच्दै भन्दै हुनुहुन्छ सुन्नुभयो। सो हामी पवित्र मान्छौँ यो बबुकलाई, त्यही भएर बबुकलाई मैले शिरमा सजाएको छु। सो यो दिन होइन सबैसँग रमाउनु पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। मलाई हुन्छ नि आफ्नो मान्छेहरूको बिचमा आएको आभास हुन्छ क्या, राईहरूको बिचमा आउँदा चाहिँ। सो त्यो भएर चाहिँ म यो दिनको प्रतीक्षामा हुन्छु जहिले पनि होइन। सो हामीलाई चाहिँ एउटा मौका दिन्छ दार्जिलिङ हाम्रो किराती खम्बू सांस्कृतिक संस्था होइन, सेन्ट्रल कमिटीले कि यो ठुलो यत्रो भव्य कार्यक्रम अर्गनाइज गरेर हामी सबैजना राई अरे समुदायहरू, किराती समुदाय एक आपस्तमा चिनापर्ची गर्ने, एक आपस्तलाई हेर्ने, भेट्ने, सो त्यही कुराको उपभोग गर्न म पनि आएको छु है। त सो आज चाहिँ के छ विशेष कार्यक्रम भन्दाखेरि चाहिँ आज यहाँ सिल्ली नाच प्रतियोगिता भइरहेको छ, सायद योपालि प्रथमचोटि होला यो मैले आवाज गरेको होइन। सो सिल्ली नाच प्रतियोगिता आजको दिनको विशेष कार्यक्रम हो। अब त्यो नाच कतिको खिच्न पाउँछु, के कस्तो खिच्न पाउँछु, त्यो त अब तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ, तर यहाँको जुन माहौल छ, भाइब्स छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु है। त यहाँ सिल्ली टिमहरू आउनुभएको छ ठाउँ ठाउँबाट। हेलो, चेक 1 2 3, हाम्रो हेलो पारम्परिक वेशभूषामा हेर्नुहोस् है। हेलो जस्ट 1 2 किरवाहरू, हेलो चेक, हेलो चेक 1 2 दिस, हेलो हेलो चेक, हेलो। हाम्रो भोलि चाहिँ एकदमै भव्य कार्यक्रम भइरहेछ, साथै मेलिना राई, उदय सोताङ, मलिना सोताङ पनि आगमन भइरहेछ नि, तपाईँहरू सबैजना हेलो झ्याम्टाहरू एकदम। सो म जति पनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ दार्जिलिङ वरिपरिबाट, मिस नगर्नु होला, तपाईँहरू आउनु होला भनेर भन्न चाहन्छु, किनकि साँच्चै अब म त राई भएर होला, मलाई त भित्रबाट मजा आउँछ, तर तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ मजा आउँछ क्या, कहाँ रामपुरेबाट भन्नुभयो तपाईँ, ल रामपुरेबाट, रामपुरे बस्ती खासमलको टोली
तपाईहरुको प्रतियोगितामा हो नि त है ए हुन्छ तपाईहरुलाई शुभकामना छ हेलो सो ठाउँ ठाउँबाट सिल्ली टोली आउनु भएको छ नि उहाँहरुले आज प्रतियोगितामा भाग लिदै हुनुहुन्छ सो म पनि एकदम एक्साइटेड छु किनकि मलाई चाहिँ यो बजेपछि कि हाम्रो जब ढोल झ्याम्टार बज्छ नि आमा भित्रबाट यस्तो जुरुरुरुरु भएर आउँछ कि क्यामरा आउँछ भोलि फेरि ओपन डान्स पनि हुन्छ तपाईँहरू सबैजना हामीलाई जोइन गर्न सक्नुहुन्छ रायहरू मात्र होइन सबै सम्झाएर सो यहाँ पनि सरको टोली तपाईँहरू कहाँदेखि हुनुहुन्छ भाइहरू कहाँदेखि हो राङबाङको है राङबाङको टिम छ यहाँ सिल्ली प्रतियोगितामा भाग लिनको लागि आउनुभएको सेभन ने सबलाई ल एकदमै बेस्ट विशेष छ ल एकदम दिनुपर्छ फाँड्नुपर्छ ल होइन सर वपुक चाहिँ हाम्रो चाहिँ फेरि घुम्ने बनाएको रहेछ योपालि चाहिँ दामी दामी हाम्रो राईहरू पनि क्रिएटिभ हुन्छ नि साँच्चै भनेको ल म चाहिँ आई फिल सो प्राउड होइन बिङ नेपाली भएर जन्मेकोमा होइन तर त्योभन्दा बेसी चाहिँ मलाई किराती भएर नेपालीमा पनि किराती समुदाय यानि कि राई समुदायमा जन्मेकोमा गर्व फिल हुन्छ क्या मलाई धेरै समय लाग्यो यो कुरा बुझ्न होइन आफ्नो जातिप्रतिको यो जुन भावना छ यो धेरै पछि आएर मैले बुझेको तर जति जति म मेरो जातसँग मेरो समुदायसँग नजिक किँदै गएँ त्यति त्यति मलाई यो जात यो समुदायको मिठास होइन यो जातको यो समुदायको मलाई सुगन्ध आउँदै गयो अनि त्यसपछि अझ म चुर्लुमा डुबेँ क्या सो अहिले चाहिँ हुन त मलाई धेरै कुरा थाहा छैन होइन धेरै संस्कारहरू मलाई थाहा छैन तर पनि मलाई गर्व लाग्छ कि म राई समुदायमा जन्मेको छु भन्ने चाहिँ अनि आजको दिन भोलिको दिन चाहिँ हाम्रो लागि चाहिँ हुन्छ नि हामी सबै कुरा बिर्सिएर रमाउने दिन हो क्या त्यही रमाउन चाहन्छौँ हामी अनि त्यसमै तपाईँहरू सबैलाई पनि म स्वागत गर्न चाहन्छु समय मिले आउनु होला हामीसँगै रमाउला यस्तो दाम म्युजिक क्या ब्युटिफुल छ हाम्रो म्युजिकहरू पनि हाम्रो खानपान हाम्रो म्युजिक होइन हाम्रो वेशभूषा सबै सबै तपाईँहरूले रमाउन सक्नुहुन्छ यो भोलि चाहिँ भनौँ न विशेष गरेर आज त अब सकिहाल्यो भोलि चाहिँ है खै सेवन्ने भनेको है सेवन्ने भनेको खै सेवन्ने सेवन्ने सिल्ली नाचेन ऊ आउँदैछ अर्को फेरि हाम्रो किराती छोरा आइसला के दामी देखेको राई कस्ट्युममा अब सिल्ली नाच प्रतियोगिता सुरु हुन आँटेको छ फर्स्ट टिम चाहिँ रहेछ सोनादाबाट सो सिल्ली कतिवटा टिमलाई खिच्न सक्छ त्यो म भन्न सक्दिनँ तर जतिसक्दो म धेरैभन्दा धेरै कभर गर्ने कोसिस गर्नेछु है त यो चाहिँ चासुङ सिल्ली अरे अनि सोनादा टिमबाट जब पहिलो प्रस्तुति गरिरहेको छ अनि यो चाहिँ कम्पिटिसन है त Thank you.
यो ढोल झ्याम्टा बजेपछि एक प्रकारको भाइब्स आउँछ क्या. अब हामीलाई चाहिँ त्यो स्वातै आउँछ होइन, तपाईँहरूलाई पनि सायद आउँछ होला त्यसले हेर्दै हुन्छ आजको दिन चाहिँ विशेष गरेर यहाँ दिल्ली डान्स प्रतियोगिता भइरहेको छ. अनि भोलि चाहिँ आउँछ, भोलि चाहिँ तपाईँहरू आउनु भएर आउनु तपाईँहरूलाई है त. समितिको तर्फबाट विनम्र निवेदन टक्राउन चाहन्छु. टोली ल हाम्रो मिरिक निकालेको टिम अब पस्नै हाल्यो. सिल्ली टिम सिल्ली टिम ल राम्रो गर्नु ल एकदम विश्लेषक स्वयं र आकर्षित पार्ने एकअर्कामा कहाँ छ भनेर आकर्षित पार्नु पर्यो. र यसरी नानीहरूको सिल्लीको भावभङ्गीले भनिरहेको छ कहाँ छौ तिमी. आकर्षित पार्दैछन् उहाँहरूले एकअर्कालाई यो भावभङ्गीले सिली टोलीको भावभङ्गीले भनिरहेको म यहाँबाट जानकारी गराउन चाहन्छु. र यसरी सोही सोहीलाई भने पश्चात अर्को सिलीतर्फ हामी जान्छौँ. मग टु थाक लाङ टाङ्वा साथीहरू बोलाउने सिली अब यावाहरू कहाँ छ बोलाउँदैछन् उहाँहरूले. नबोलाइ हुँदैन एक्लै जानु लगाउने यो कस्तो छु भन्ने जान्नुको लागि पहिला हेर्ने भावभङ्गी सिलीको भावभङ्गीले भन्दैछ सोही सोहीलाई भन्दै यसरी अगाडि बढिरहेका छन्. अनि जुन मतमा सिलीको भावभङ्गीले दुम टिप्ने दुम भनेको फुल फुल टिपेर लगाउने काम बागडोग्राबाट बागडोग्रा एकदम राम्रो जोस धन्यवाद. आजको यो स्वतन्त्रमा ढोले बसन्त राई हो भने अर्को ढोले सबिन राईले प्रस्तुति दिइरहेका छन्. त्यसै पनि अलिक गर्मी इलाकादेखि आएको हुनाले यहाँ नानीहरूको जोस म धेरै राम्रो देख्दैछु. अनि बेला बेलामा हजुरले ताली पनि गाएर नानीहरूको हौसला अप्ठ्याइदिनुहोस् भन्ने म नम्र निवेदन गर्दैछु. हेर्नुहुँदैछ सिली टोलीलाई. अहिले सेवा सेवनीका कार्यक्रम समाप्त भएर यो सिली देखाउनु हुँदैछ. धोबी चराको सिली धोबी चराको सिली गोपा गोमा गुगु नाना मिछा सिम्मा सबैलाई थाहा हुनुपर्ने कुरो गाउँ बस्तीमा खोला नालामा हामीले एउटा चराले देख्छौँ. त्यो चराको नाम हो धोबी चरा. लागिरहेछ
आउनुभयो भने रिम्बिक बाट आउनु भएको छ सिली टोली नाना निसामा थिए तपाईहरुलाई स्वागत छ है र म हाम्रा नित्य टोलीलाई अगुवाई गर्दै यसको चाहिँ मुख्य उत्सवमा हेर्नु पर्ने हुन्छ एमनिवासी ओके
ओके सो तपाईँहरू यो कार्यक्रममा आउनुभयो भने नाचगान बाहेक अरू के पाउनुहुन्छ भन्दा चाहिँ यहाँ स्टलहरू राखिएको छ अनि स्टलमा तपाईँहरूले हाम्रो किराती पकवानहरू चाख्न सक्नुहुन्छ यहाँ चाहिँ वाचिपा वाचिपा सेवाने एकदम वाचिपाहरू होइन अरू पनि धेरै कुराहरू छ ल सेवाने सेवाने ल यहाँ स्टलहरू पनि राखिएको छ अनि स्टलमा तपाईँहरूले मिठो मिठो हाम्रो किराती परिकारहरू पनि ट्राई गर्न सक्नुहुन्छ है ए यहाँ के रहेछ बाक्सा वसिम यो कोदोको निकुर कोदो हो ए दामी दामी ल यो सबै कुराहरू पाउनुहुन्छ पछिपा ट्राई गर्दैछु म हाम्रो हर्सिङ बाहिर आइबस्छ त तल राजबाडी हो तपाईँहरू होइन होइन हाई स्कुल हाई स्कुलको छेउमा नवज्योति ग्राम वाचिपा छ सुँगुरको मासु छ सुँगुरको खुट्टा छ म त मोमो खान आउँदैछु मोमो खान म त मोमो खान आउँदैछु पाक्छ मोमो खानु पाक्छ भन्नु के भन्नुभयो दामी छ वाचिपा मिठो छ मिठो छ वाचिपा स्वाद आयो स्वाद ल मेरो आइपुग्यो पाक्छ म ट्राई गर एउटा यहाँ हाम्रो मेरो एउटै एउटै थरी है उहाँ चाहिँ आठपरी काङसेङमा फम्दोली एकदम हामी कम भेट्छौँ क्या आठपरीहरू चाहिँ दार्जिलिङमा चाहिँ मैले एकजना चाहिँ भेटाएको छु अब मैले एउटा कुरा सोचेर ए हो आठपरी नै हो मेरो वाइफ त आठपरी पऱ्यो नि ए ओके ओके यहाँनिर मेरो आठपरी हो छोरा छोरा आठपरी छोरा हो एकदमै हामी रेयर छौँ तर अब बिस्तारै हामी मैले चाहिँ के सोचेको छु भन्दाखेरि हामी जति पनि आठ परिया छ दार्जिलिङमा म चाहिँ रिसर्च गर्ने कति चाहिँ छौँ भन्ने हिसाबले एउटा मैले प्लान गरिरहेको छु अब त्यो सफल हुन्छ या हुँदैन तर ट्राई गर्नेछु अवश्य पनि कति भयो नि त फाक्सा मोमो नखाएको क्या लास्टमा हामीले फाक्सा मोमो मैले म फाक्सा मोमो खाएको त हाम्रो कालिम्पोङमा नानाहरूकोमा जस्तो लाग्छ जस्तो नानाकोमा भाइ भाइ अर्को फाखा मोमो हुन्छ दामै मोमो स्वाद पऱ्यो त हौ म एक सिङ्गल मात्रै माग्यो थप्नु कि जस्तो लाग्यो र भात खानु पर्ला ल अब सिस्नुको दाल टेस्ट गर्ने हाम्रो किरावाहरूको फेरि यो पनि एउटा मुख्य ट्रेडिसन एकदम मुख्य उयो हो क्या भोजन हो क्या परिकार हो भनौँ न सिस्नु ल सिस्नुको उपाय गर्नु मन पर्छ है पनि म टिमुर पनि हाल्नु झोलमा टिमुर पनि हाल्नु हुन्छ थ्याङ्क यू सो मच ओके वेलकम एकदमै थ्याङ्क यू आलाङ्ने हुन्छ थ्याङ्क यू ल मजा आयो मिठो भयो हजुर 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 ए सेवन है ल अहिले अघि बिहान चाहिँ अलिकति यसको काम चल्दै थियो अहिले सबै कम्प्लिट भएछ ए हुन्छ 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 ए थ्याङ्क यू हुन्छ हुन्छ ल म चाहिँ लन्च ब्रेकमा चाहिँ सिधै किचनमा आइदिएको भास्कर बोल लिएर योपालि खानाको जिम्मा चाहिँ सुकिया शाखालाई सुकिया शाखालाई जोरबङ्गला सुकिया शाखालाई दिएको रहेछ ब्लक भनौँ न अनि आजदेखि नै खाना त टन्नै पाक्दैछ यहाँ खाने म त फाक्सा भात सो भोलि जति पनि आउनुहुन्छ उहाँहरूलाई पनि खाना यहाँबाट वितरण गरिन्छ
सो तपाईँहरू आउनु होला नि. विशेष गरेर म यो चाहिँ जानकारी गराउन चाहन्छु भिडियो मार्फत एकदमै बेसी जाम भइरहेछ यता घुमदेखि यता चिरा भन्नुपर्छ जोरबङ्गला होइन. सो तपाईँहरू जुन ठाउँबाट पनि आउँदै हुनुहुन्छ बिहान अलिकति चाँडो निक्लेर समयमै आउने कोसिस गर्नुभयो चाहिँ राम्रो हुनेछ. नत्र चाहिँ दुई घन्टा अढाई घन्टा जाममा चाहिँ तपाईँ पर्नुहुन्छ है. सो त्यसले गर्दामा चाहिँ तपाईँहरूलाई म आग्रह गर्छु चाँडो निक्लेर है टाइममा आइपुग्ने तपाईँहरूले कोसिस गर्नुभयो चाहिँ राम्रो हुन्छ है त. ल म चाहिँ हाम्रो सुके ब्लकबाट तयार पारिएको फक्साबाद दामी थियो दामी मिठो लाग्यो. थ्याङ्क यू भाइ. थ्याङ्क यू ल मिठो थियो खाना एकदम दामी. ल खासमा चाहिँ पर लाइन लागेर खानुपर्ने हो कि तर मैले सोर्स लगाएर चाहिँ किचनमा आएर खाइदिएको नि त बुबुलाई भनेर. थ्याङ्क यू सो मच बु. हाम्रो मैले ब्लगर भेटेँ. तपाईँको नाम चाहिँ सदेव. ए कहाँदेखि हुनुहुन्छ? माने भन्ज्याङबाट. ए कहिलेदेखि गर्नुभएको ब्लगिङ? म त्यस्तै भयो एक डेढ पल्ट चाहिँ तपाईँसँग मेरो भेट भएको थियो त्यति बेला चाहिँ फोटो मात्रै खिच्छ आज चाहिँ भिडियो बनाउँ. ए ठिकै छ एकदम 15 सेकेन्डको भएको होइन. राम्रो तर तपाईँको छेउमा आउँदा चाहिँ अलिक कन्ट त्यस्तो केही हुँदैन भइहाल्छ. ल हाम्रो सदेवलाई पनि एकदम सपोर्ट गर्नु होला अनि एकदम खुसी लाग्यो. हामी यस यही हो यो हाम्रो यो दिनको विशेषता भनेको हामी भेट्ने एउटा सुनौलो अवसर हो. एक्ज्याक्ट एक वर्षपछि हामी भेट्दै रहेछ है. यही जम्मा पहिलाको पालि चाहिँ मैले मेरो फेसबुक पेजमा चाहिँ मैले उहाँको फोटो हालेको थियो तर यो पालि चाहिँ उहाँलाई स्वयं भेटेँ. यो पालि भिडियो भिडियो बनाउने चाहिँ अब मौका पाएँ भनौँ न. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हुन्छ थ्याङ्क यू. लन्च ब्रेक पछाडि फेरि सुरु भइसकेको छ कम्पिटिसन. पानी ट्याङ्कीले बेसी रहेछ उहाँहरू नम्बर राम्रै हो. पानी ट्याङ्की सफा बाटा सिधै प्रस्तुति हुँदैछ.
एमएम तराईको टोली आई होला भेलाइनिसिनो झाडाका पाङलाई सेवा आई उनका बान्डावा यङका मुद्दुङ सेवा हान्दुमङ्गो Thank you.
अब चाहिँ रामपुरे बस्ती शाखाको कलिलो टोली दादालाई मजाले सपोर्ट गरिदिनु है। थ्याङ्क यू सो मच भाइ ल।